थाहा छ नेताहरू किन जनताहरूलाई उफार्ने उचाल्ने गर्दछन्? प्रायजसो राष्ट्रहरूमा नेताहरू जनताहरूको माझमा जान्छन् अनि जनताहरूलाई गएर भन्दछन्, थाहा छ तपाईहरुमाथि यसरी अन्याय भइरहेछ नि, तपाईहरुमाथि यसरी अत्याचार भइरहेछ, तपाईहरु यसरी थिचोमिचोमा पर्नु भएको छ, तपाईहरुमाथि यस प्रकार जातीय विभेद भइरहेको छ, तपाईहरुको आर्थिक स्थिति यस प्रकार कमजोर भइरहेको छ, अब यसरी उन्नति गर्नुपर्छ, आफ्नो हक हित अधिकारको लागि लड्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर प्रायजसो नेताहरू गएर शान्तपूर्वक बसिरहेका जनताहरूलाई उफार्ने र उचाल्ने गर्दछन्। किन त? किन नेताहरू शान्तपूर्वक बसिरहेका जनताहरूलाई गएर उचाल्ने र उफार्ने गर्दछन्? त्योभन्दा अगाडि त जनताहरू शान्तपूर्वक बसिरहेका हुन्छन्। उनीहरूलाई त्यस्तो लाग्दैन कि हामीमाथि थिचोमिचो भइरहेछ, हामीमाथि अन्याय भइरहेछ, हामीमाथि जातीय दमन भइरहेछ अथवा यस्तो भइरहेछ उस्तो भइरहेछ, थाहा नै हुँदैन। नेताहरूले आएर नभनुन्जेलसम्म केही पनि थाहा हुँदैन। जब नेताहरूले आएर भनिदिन्छन्, उचालिदिन्छन्, त्यसपछि ए हो हामीमाथि यस्तो भइरहेछ, हामीलाई हेपिरहेछ, हामी अन्यायमा परिरहेछौँ, अब यस प्रकार विकास गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भनेर जनताहरू जुर्मुरिन्छन्, आन्दोलन हुन्छ, लडाइँ झगडा हुन्छ, युद्ध पनि हुन्छ, यो हुन्छ त्यो हुन्छ र अगाडि पनि बढ्या हुन्छ। साँच्चै अगाडि पनि बढ्या हुन्छ। त प्रिय भक्त भागवत, यस प्रसङ्गमा भगवत गीतामा वर्णन गरिएको छ, घोडा वा गोरुलाई पछाडि नहानेसम्म ऊ अगाडि बढ्दैन। यो सत्य हो। घोडा र गोरु जुन हुन्छ नि टाङ्गा, त्यो घोडा र गोरुको पछाडि जब लठीले हानिन्छ त्यसपछि त्यो बुर्कुसी मारेर अगाडि बढ्छ। किन भन्दाखेरि जबसम्म व्यक्ति आफ्नो वर्तमान स्थितिसँग सन्तुष्ट रहन्छ, खुसी रहन्छ, तबसम्म ऊ अगाडि बढ्न चाहँदैन, त्यही रहन चाहन्छ। यो मनुष्यको स्वभाव हो। जब आफ्नो वर्तमान स्थितिदेखि ऊ असन्तुष्ट रहन्छ, निराश रहन्छ, तब मात्रै ऊ अगाडि बढ्न चाहन्छ, ऊ दौडन चाहन्छ, ऊ आन्दोलनमा उत्रिन चाहन्छ, ऊ आफ्नो हक हित अधिकार प्राप्त गर्न चाहन्छ। हो यति कुराको लागि घोडा र साँडेको पछाडि लठीले हानेपछि बुर्कुसी मार्छ। किन भन्दा त्यो बेला लठीले नहानुन्जेलसम्म घोडा आनन्दले त्यहाँ उभिएर बस्छ, उसलाई केही मतलबै हुँदैन, किन त्यहाँ उसलाई शान्ति भइरहेको हुन्छ, सन्तुष्टि भइरहेको हुन्छ। त्यही भएर जब मनुष्यको हृदयमा यो जुन शान्तिपूर्ण स्थिति खल्बलिन्छ, त्यसपछि ऊ त्यो शान्तिपूर्ण स्थितिको समाधानका लागि अगाडि बढ्छ। अब आध्यात्मिक जीवनमा यो कुरा कसरी लागू हुन्छ त्यो पनि विचार गरौँ। यो त भयो भौतिक उदाहरण। मेरो भन्नुको मतलब अब हामीहरू पनि नेतागिरीतिर जाने भन्न खोजेको होइन। यो एउटा भौतिक दृष्टान्त हो। अब यसलाई आध्यात्मिक रूपले बुझौँ। भगवत गीतामा बताइएको छ, इन्द्रियार्थेषु वैराग्यम अनअङ्कर एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। ल 3.9 मा स्वयं भगवान श्रीकृष्ण बताउनुहुन्छ, इन्द्रियहरूको विषयमा वैराग्यवान बन्नु पर्दछ, अहङ्कार रहित हुनु पर्दछ, जन्म मृत्यु जरा व्याधि आदि दुःख र दोषलाई दर्शन गर्नु पर्दछ। भगवानले यस प्रकार भन्नु, जब व्यक्तिले संसारमा आफूले दुःख कष्ट प्राप्त गरेको देख्दछ, अनुभूति गर्दछ, त्यसपछि के हुन्छ? अब ऊ यो दुःख कष्टबाट मुक्ति प्राप्त गर्ने तर्फको बाटोमा अगाडि बढ्दछ, नत्र भने बढ्दैन। भगवानले भन्नुभएको त्यही हो। त्यसकारणले अर्जुन जन्म मृत्यु जरा व्याधि दुःख दोषको दर्शन गरिरहनु, हेरिरहनु, संसारमा दुःख पाएको हेरिरहनु, संसारमा रोग व्याधिले मानिसहरू मरिरहेको हेरिरहनु, संसारमा वृद्ध भएको हेर्नु, संसारमा मानिसहरूले पीडा प्राप्त गर्यो क्रन्दन चित्कार हेर्नु। यो हेर्नाले के हुन्छ? ओहो, आफ्नो जीवनमा पनि जब कष्टहरू आउँछ, कष्टलाई लेखेर राख्नु, याद गर्नु। भगवानले भन्नुभयो, किन यो गर्नाले अब अगाडि बढिन्छ।
यो दुःखमय स्थितिबाट कसरी मुक्त हुने होला भनेर आफ्नो आत्मा उद्धार गर्नका निमित्त हामी अगाडि बढ्दछौँ, नत्र भने बढ्दैन। जसरी ती जनताहरूको दयनीय स्थिति, ती जनताहरूमाथि भइरहेको अन्याय अत्याचार शोषणको कुनै नेताले आएर चाहिँ उनीहरूलाई जानकारी गराउँदैनन्, तबसम्म जनताहरू उठ्न चाहँदैनन्, आन्दोलनमा उत्रन चाहँदैनन्। त्यसै गरी हाम्रो चित्त पनि आन्दोलित हुन चाहँदैन जबसम्म हामीहरूले संसारको यो जन्म मृत्यु, जन्मनुपर्ने, मर्नुपर्ने, बुढ्यौली सहनुपर्ने, रोग व्याध सहनुपर्ने, दुःख कष्ट सहनुपर्ने, त्रिताप सहनुपर्ने, यो कुरा जबसम्म हाम्रो चित्तलाई थाहा हुँदैन, अनुभव हुँदैन, वर्तमान स्थितिसँग जब घृणा र द्वेषको यो वातावरण पैदा हुन्छ त्यसपछि मात्रै अब के गर्ने, यहाँबाट त जसरी पनि उम्कनु पर्यो, यहाँबाट त जसरी पनि माथि चढ्नु पर्यो भनेर तब हरेक व्यक्ति अगाडि बढ्न खोज्दछ। जब गरिब व्यक्तिले आफ्नो गरिबीपनको अनुभव गर्दैन, त्यसको दुःखलाई देख्दैन, तबसम्म ऊ त्यो गरिबीबाट मुक्त हुन चाहँदैन, त्यही गरिबीमै रमाएर बस्न चाहन्छ। जब व्यक्तिलाई यस्तो किसिमको जागरुकता आउँदछ तब उत्साहका साथ अब उन्नतिको लागि अगाडि बढ्दछ, समृद्धि जीवन प्राप्त गर्नको लागि ऊ के गर्नुपर्दछ अगाडि स्वयं बढ्दछ, उसलाई बढाइरहनु पर्दैन। हेर्नुहोस् है, त्यसै गरेर जब हामी आफ्नो आन्तरिक व्यक्तित्व अर्थात् आत्मा उन्नतिका लागि जागरुक छौँ भनेदेखि, आफ्नो आत्मा उद्धार गर्न चाहन्छौँ भनेदेखि हामी के गर्दछौँ, अब शास्त्रहरूमा वर्णित उपदेशहरू सुन्न मन पराउँछौँ, अब सत्सङ्ग गर्न मन पराउँछौँ, अब गुरु स्थापना गर्न मन पराउँदछौँ। किन भन्दा अब हामी आफ्नो भौतिक दुःखमय स्थितिदेखि जागरुक भइसकेका छौँ। पहिला जागरुक थिएनौँ, सुतेर बसिरहेका थियौँ, त हामीहरूलाई गुरुले दिव्य बाणीले हामीलाई जागरुक गराइदियो, सोच्न बाध्य गराइदियो। सोच्न बाध्य गराएको हो नि, जन्मनु पर्ने, फेरि मर्नुपर्ने, मृत्यु हुने बेलामा 40,000 बिच्छीको टोकाइ अनुभव गर्नुपर्ने, 84 को चक्कर घुम्नुपर्ने, अनि पाप कर्म गरेको छ भने नरक जानुपर्ने। बापरे, खतरनाक। लो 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 यो स्थितिमा जानुहुन्न। अब कसरी आफ्नो रक्षा गर्ने, कसरी आफ्नो उद्धार गर्ने भनेर अब दिमाग घुम्न थाल्छ, अब चक्कर आउन थाल्छ। अनि त्यसपछि गुरुको चरणको आश्रय लिइन्छ, त्यसपछि बल्ल आफ्नो कल्याणका लागि भनेर अगाडि बढिन्छ। हेर्नुहोस्, मनुष्यको स्वभाव कस्तो हुन्छ भन्दाखेरि, मनुष्य आफू जस्तो ठाउँमा रह्यो त्यस्तै ठाउँमा सन्तुष्ट भएर बस्ने स्वभावको हुन्छ। उसको जीवनमा दुःखै दुःख छ भने पनि ऊ त्यो दुःखमा सन्तुष्ट भएर बस्न जान्दछ। दयनीय स्थितिमा पनि ऊ आनन्दले बस्न सक्दछ। यो मनुष्यको स्वभाव हो। मनुष्य जहाँ पनि एडजस्ट गरेर बस्न सक्छ। मनुष्य मात्र, हरेक जीव, यी सुँगुर, कुकुर, बिरालो, यिनीहरू पनि वास्तवमा जीव नै हुन्। तर पनि कुनै समय यिनीहरू मनुष्य थिए, अहिले यिनीहरू सुँगुर बिरालो छन्। तर पनि सुँगुर बिरालो देहमा पनि उनीहरू सन्तुष्ट भएर आनन्दले भिष्टा खाएर बसिरहेछन्। उनीहरूलाई चाहिँ दुःखको अनुभव नै छैन, दुःख नै छैन, उनीहरूलाई फिलिङ नै छैन, खुसी छन् उनीहरू। त्यस्तो दयनीय जीवन प्राप्त छ उनीहरूलाई, सुँगुरको योनि प्राप्त छ, भिष्टा खानु परिरहेको छ, फोहोर मैलोमा बस्नु परिरहेको छ, तर पनि उनीहरू सुखी रहन्छन्। इन्द्र एकपटक कसैको श्रापले सुँगुर बन्नुभएको थियो, अनि आफ्नो सुँगुर परिवारमा अब सुँगुरनी पत्नी अनि ससाना सुँगुरका छाउरा आफ्ना छोरछोरीमा यति आनन्दित थिए, यति मस्त थिए, उनले आफू स्वर्गका राजा इन्द्र हुँ भन्ने कुरा पनि भुले। हेर्नुहोस् है, भुले उनले। त्यही रमाएर बसे आफ्नो परिवारमै, सुँगुरनी पत्नी। अनि ब्रह्माजीलाई यो चित्त बुझेन, किन भन्दा इन्द्रासन यति बेला खाली छ र देवराज इन्द्रको अनुपस्थितिमा स्वर्गको राजकाज एकदमै के छ, अलपत्र छ। उहाँ इन्द्रलाई लिन भनेर आउनुभयो, सुँगुर योनिमा रहेका इन्द्रलाई। इन्द्र जाउँ, तिमी स्वर्गको राजा हो, हेर त तिम्रो स्थिति कस्तो गर्हित भयो, दयनीय भयो, सुँगुर योनिमा छौ, जाउँ हिँड, तिमी बिना स्वर्गको राजकाज ठप्पै भयो।
त्यसपछि इन्द्रले के भने थाहा छ ब्रह्माजीलाई, तपाईको किन मलाई बोलाउन आउनुभयो, डिस्टर्ब गर्न किन आउनुभयो, तपाईँ जानुहोस् आफ्नो ठाउँ जानुहोस्, म यहाँ आफ्नो परिवारसँग खुसी भएर बसिरहेको छु, के हो स्वर्ग, को इन्द्र, म चिन्दिनँ, मलाई मेरो परिवारसँगै रमाइलो छ, आनन्द छ, ल यहीँ रमाइलो छ मलाई, मैले बिस्टा खाएर बसिरहेको छु, कति मिठो छ स्वादिष्ट बिस्टा, आहा मलाई कति आनन्द भइरहेछ भनेर ब्रह्माजीलाई नै उसले गाली गरे, इन्द्रले गाली गर्नुभयो। त ब्रह्माजीले अनेक कोसिस गर्नुभयो इन्द्रलाई फर्काउनको लागि भनेर, त मान्दै नमानेपछि अन्तिममा ब्रह्माजीले आफ्नो योग मायाद्वारा इन्द्रकी जो धर्मपत्नी अथवा सुँगुर योनिमा रहेकी इन्द्रकी धर्मपत्नी सुँगुरनी उनलाई मारिदिनु भयो। तर केही क्षणको लागि, वास्तवमै मार्नु भएको होइन, तर आफ्नो योग मायाद्वारा मृत्युमा पुर्याइदिनु भयो। अनि ती सुँगुरका छाउरा छाउरीहरूलाई पनि अल्प समयको लागि मृत्युमा पुर्याइदिनु भयो। अनि त्यसपछि इन्द्र अब गुहार गुहार माग्न थाले, रुन थाले, कराउन थाले, मेरी पत्नी, मेरा बच्चाहरू, मेरी पत्नी, मेरा बच्चाहरू भनेर पीडा भयो नि। अनि त्यसपछि ब्रह्माजीले भन्नुभयो, इन्द्र अब के गर्छौ, अब के गर्ने, मेरी पत्नी खोइ, मेरा बच्चाहरू खोइ। अनि त्यसपछि ब्रह्माजीले भन्नुभयो, तिम्री पत्नी र तिम्रा बच्चाहरू यति बेला माथि स्वर्गमा छन्, के गर्छौ, म स्वर्ग जान्छु, म स्वर्ग जान्छु। हो ल ठिक छ, ल हिँड, अघि नै माने भएदेखि मैले थोडी यो जात्रा गरिरहनु पर्थ्यो, ल हिँड भनेर ब्रह्माले यस प्रकार ट्रिक लगाएर इन्द्रलाई स्वर्ग पुर्याउनु भयो। ल हेर्नुहोस् त, यो संसारमा विभिन्न योनिहरूमा फसेको जीवले कसरी आफूलाई भुल्दो रहेछ। इन्द्र, देवराज इन्द्रले त आफूलाई भुल्नु भयो, त्यही गर्हित स्थितिमा उहाँ रमाएर बस्नुभयो। जीवात्मा जहाँ पनि रमाएर बस्न सक्छ कि, दुःखभन्दा दुःख, अनेक कष्ट, अनेक पीडा उसलाई भइरहेको हुन्छ, तर पनि त्यही पीडामै उसलाई आनन्द लिएर बस्छ, आनन्द आनन्द मानेर बस्छ, उसलाई केही त्यस्तो हुनै लाग्दैन। त प्रिय भक्त भागवत, त्यसैले त गीतामा भगवान्ले बताउनु भयो, जन्म मृत्यु जरा व्याधि दुःख दोष अनुदर्शनम। जब व्यक्तिले संसारको यो जन्म मृत्यु बुढ्यौली रोग व्याध, यो दरिद्री दुःख दरिद्री, यी सबै वास्तवमा एकदम पीडादायक छन्। अब यसबाट कसरी उम्कने होला भनेर जबसम्म सोच्दैन तबसम्म उसले आफ्नो आत्मोन्नति गर्दैन। उद्धरेत आत्मनात्मनम आत्मनाम वसादयेत आत्मै ह्रियात्मनौ बन्धुरात्मै भ्रिपुर आत्मनः। आफ्नो आत्मा उद्धार गरेर आफ्नो आत्मालाई जहाँ दुःख छैन, जहाँ कष्ट छैन, जहाँ पीडा छैन, जहाँ परम आनन्द छ, राधा कृष्णको धाम, त्यहीँ पुर्याउनु छ हामीलाई, त्यहीँ पुर्याउनु छ। यो आत्मा बडा खतरनाक स्थानमा खसेको छ, यो शरीर आफैमा पीडाको घर हो, यो शरीर अत्यन्त कष्ट अत्यन्त दुःखको यो धाम हो। यो शरीर हामी यस्तो दुःख कष्टको धाममा छौँ, यसैमा सन्तुष्ट छौँ। हामी भगवत भक्ति गर्न चाहदैनौँ। हरेक व्यक्ति सन्तुष्ट छ, हरेक व्यक्तिको अनुहार हेर्नुहोस् त कति खुसी छन्। आमामा हेर्नुहोस् त, युरोपेली अमेरिकीहरू, उनीहरूलाई आफ्नो स्थिति बडा मनपर्छ। हरेक व्यक्ति, हरेक मनुष्य, उनीहरूलाई यहाँबाट जाउँ, अब राधा कृष्णको धाम जाउँ, राधा रानीको दर्शन गरौँ, कहिले पनि मर्नु पर्दैन, त्यहाँ गएपछि कहिले पनि संसारमा आउनु पर्दैन, बडा आनन्द हुन्छ, एकदम आनन्द हुन्छ, जे भन्नु त्यो पुरा हुन्छ, एकदम आनन्द आउँछ भनेर भन्यो भनेदेखि उनीहरू के जानु त्यहाँ। एउटा युवकलाई यही कुरा हामीले भनेको थियौँ, हामी यो जीवनमा राधा कृष्णको धाममा जानुपर्छ, एकदम आनन्द आउँछ, त्यहीँ जानुपर्छ, त्यहाँ गएपछि दुःख सधैँको लागि अन्त हुन्छ भनेर भनेको। ती व्यक्तिले, ती युवकले त्यहाँ गएर स्याउ अनि नस्पति केरा मात्र खाएर बस्नुपर्छ, त्यही भएर त्यहाँ नजाने हो। ल यस्तो छ, त्यहाँ गएर स्याउ केरा नस्पाती अब त्यो खानु पर्छ। अब यहाँ जस्तो यस्तो अज्ञानता छ हामीमा। ल हेर्नुहोस् त जबसम्म यो अज्ञानता नष्ट हुँदैन, जबसम्म हामी आफ्नो वर्तमान दुःखमय स्थितिलाई बोध गर्दैनौँ, तबसम्म हामी सुखमय स्थिति प्राप्त गर्न चाहदैनौँ। एउटा देशमा पनि के हुन्छ, जब गरिब ठाउँमा बसेका, जब आर्थिक विपन्नता छ, त्यसपछि के हुन्छ,
मानिसहरू आफ्नो आर्थिक उन्नति गर्नको लागि देश विदेश जान चाहन्छन्। अमेरिका, साउदी अरेबिया, विशेष गरी अमेरिका, युरोपमा जान चाहन्छन् हैन। किनभने आफ्नो स्थिति देखि उनीहरूले गरिब छ, एकदमै खाना लाउने धौधौ छ, अनि उनीहरू देश विदेश गए। अन्त उनीहरू त्यसैमा सन्तुष्ट भएर बस्छन्। निश्चित रूपले हामी सन्तुष्ट भएर बस्नुपर्छ भौतिक जगतमा। किनकि भौतिक रूपले हेर्ने हो भनेदेखि भौतिक जगतमा सन्तुष्ट भएर काम हुँदैन। किनभने भौतिकले त भौतिक नै खोज्छ नि। भौतिकले त भौतिक क्षेत्रमा उन्नति प्रगति गरेको। तर आजको यो प्रसङ्गको विषय के भन्दा हामी आध्यात्मिक रूपले सन्तुष्ट हुनुहुन्न, हामी आध्यात्मिक क्षेत्रमा सन्तुष्ट हुनुहुन्न। हामीले आध्यात्मिक जिज्ञासा गर्नुपर्छ। आफ्नो जुन सेवा छ, आफूले गरिरहेको जुन आध्यात्मिक कार्य छ, यसमा सन्तुष्ट हुनुहुन्न। अझ धेरै गर्ने, अझ धेरै ज्ञान प्राप्त गर्ने, अझ धेरै सत्सङ्ग गर्ने। 16 माला मात्र नामजप किन? जति समय छ अझ धेरैभन्दा धेरै 64 माला गर्ने, त्योभन्दा पनि बढी गर्ने, धेरैभन्दा धेरै सेवा गर्ने, वैष्णव सेवा गर्ने। कसरी हुन्छ, के गरी हुन्छ, आफ्नो वर्तमान दुःखमय स्थितिलाई कसरी पार गर्ने, छिटोभन्दा छिटो कसरी पार गरेर भगवानको धाम जाने, राधा रानीको दर्शन गर्ने, यसै जीवनमा राधा रानीको बन्ने। अरे राधा रानीको हुन पाउँदा आहा, हामीलाई थाहा नै छैन के। त्यसकारणले गर्दा गुरुदेव आउनुहुन्छ र गुरुदेवले झस्काइदिनुहुन्छ। जसरी नेताहरूले ती चुप्पो लागेर बसेका जनताहरूलाई झस्काइदिन्छन्। ए उठ, के गरेर बसेका छौ, आन्दोलन गर, चक्काजाम गर, आफ्नो अधिकार ल्याऊ, तिमीहरूमाथि यस्तो छ, यस्तो उस्तो छ भनेर जब भनेपछि उनीहरू झराजुरुको उठेर तोडफोड गर्ने, यो गर्ने, त्यो गर्ने, अनेक गर्छन्। र उनीहरूले आफ्नो अधिकार पाउँछन् पनि अन्तिममा। जस्तै नेपालमा कुनै समय राज संस्था थियो, नेताहरूले राज संस्था विरुद्ध आन्दोलन गर्नुपर्छ भनेर चारैतिरबाट आन्दोलन चर्काए। त्योभन्दा अगाडि राज संस्थासँग सबै सन्तुष्ट थिए। हुने त्यस्तो समस्या कसैलाई अनुभव भएन। म एउटा जनता, मलाई कहिले पनि अनुभव भएन हैन। राजाबाट के समस्या छ र? यो राज संस्था, राज व्यवस्थाबाट के समस्या छ र? अनि त्यसपछि जब नेताहरूले आएर चाहिँ यस्तो उस्तो समस्याको लिस्ट बनाइदिए, अनि त्यसपछि लड्नुपर्छ भनेर हामीहरू पनि हिँड्यौँ। लड्नुपर्छ, तर लास्टमा फुस्छ, केही पनि भएन रहेछ। जुनै व्यवस्था आए पनि त्यही हो। किनभने भौतिक जगत भनेको यो दुःख कष्ट शाश्वत छ। त्यहाँ शाश्वत सुख छ राधा रानीको धाममा, उहाँको चरण सेवामा शाश्वत सुख छ। यहाँ शाश्वत दुःख छ। यसरी बुझौँ। यहाँ जतिसुकै आन्दोलन गरे पनि, जतिसुकै उफारे पनि, उचाले पनि, जतिसुकै व्यवस्था बदलिए पनि, कुनै समय राज संस्था, कुनै समय गणतन्त्र, कुनै समय लोकतन्त्र, कुनै समय प्रजातन्त्र, कुनै जे तन्त्र आए पनि यो भौतिक संसार हो, यो दुःखको जगत हो। यो संसार आफै त्रुटिपूर्ण छ, संसार आफै दुःखपूर्ण छ भनेदेखि अरे भाइ, जुन कुरा दुःखले बनेको छ त्यो दुःखले बनेको कुरालाई कसरी सुखमय बनाउन सकिन्छ? अरे भाइ, जुन कुरो अलरेडी मानौ आगो छ कुनै, अब त्यो आगोबाट कसरी शीतलता पाउन सकिन्छ? त्यो चिज अलरेडी पोल्नेवाला छ। अब त्यसबाट हामी कसरी शीतलताको अनुभव गर्न सक्छौँ? त्यसै गरी यो सम्पूर्ण भौतिक जगत भनेको सबभन्दा सर्वोच्च ब्रह्मलोकदेखि लिएर तल पाताल लोकसम्मका सम्पूर्ण 14 लोक त्रिभुवन, यो ब्रह्माण्डको आवरणभित्रका जति पनि लोक लोकान्तरहरू छन्, चाहे स्वर्गलोक होस्, चाहे ब्रह्मलोक, चाहे महरलोक, चाहे तलातल, अतल, वितल, सुतल, पृथ्वीलोक, यी सबै भनेको दुःखै दुःख, कष्टै कष्ट, जन्मनु पर्ने, मर्नु पर्ने, बार बार वृद्ध हुनुपर्ने, 84 को चक्कर जानुपर्ने स्थान हो। यो स्थान यस्तो। अब यो स्थानै दुःख कष्टले बनेको छ, यो स्थानै मृत्युले बनेको छ, यो स्थानै मेड विथ पेन एन्ड सफरिङ छ भनेदेखि हामीले कसरी आफ्नो प्रयासले यो ठाउँलाई एकदमै सुखमय, एकदम आनन्दमय बनाउन सक्छौँ? तर अहिले प्रयास त्यही भइरहेछ। मानिसहरू होप एगेन्स्ट होप, मानिसहरू भन्छन् होइन होइन, हाम्रो प्रयास, हामी कोसिस गरौँ संसारलाई रमाइलो बनाऊ, संसारमा आनन्द ल्याउँ, संसारमा खुसियाली ल्याउँ, मेहनत गरौँ न, मेहनत गरौँ, मिलेर गरौँ त, ल मिलेर, अरे गर नि त मिलेर। कहिलेदेखि काम भइरहेछ संसारमा सुख शान्ति ल्याउनलाई, तर कहिले पनि सुख शान्ति आउँदैन।
अनादिकालदेखि प्रयास नभए र धेरै प्रयास भयो नि, तर जति प्रयास गरे पनि संसारमा सुख शान्ति कदापि हुन सक्दैन। एउटा ठाउँ सुख शान्तिको लागि होइन। जस्तै उदाहरणको लागि यो हातमा घाउ छ, मानौ हातमा ठुलो घाउ लागेको छ, यो घाउ जहाँ लगेर छोए पनि दुख्छ, यहाँ छोए पनि दुख्छ, यहाँ छोए पनि दुख्छ, जहाँ पनि दुख्छ। किनभने अलरेडी यो दुःखको दुःख छ यो ठाउँमा। त गीताको यो श्लोक अनुसार जबसम्म हामी संसारको दुःखलाई बोध गर्दैनौँ, चिन्दैनौँ, हेर्दैनौँ, देख्दैनौँ र यसलाई हामीहरूले भित्रभित्र मनन गर्दैनौँ, तबसम्म हामी यहाँबाट भाग्नुपर्छ, राधारानीको धाममा जानुपर्छ, युगल सरकारको सेवा सुख लिनुपर्छ, त्यही निवृत्त निकुञ्जमा, त्यही सुन्दर गोलोक वृन्दावनमा त्यही आनन्द छ भनेर हामी त्यसको खोजी गर्नै चाहँदैनौँ। हामीलाई मनै पर्दैन। गोलोक धामको प्रसङ्ग गर्यो, राधाकृष्णको धामको कुरा गर्यो भने पारो तात्छ। मान्छेहरूलाई त्यही त छ नि, अहिले पारो तात्छ है, गोलोक धाम जानु मान्छेहरू के गोलोक धाम, के गोलोक धाम, के राधाकृष्णको धाम, यहीँ रमाइलो छ, नचाहिने कुरा भन्छन्। किन भन्दाखेरि उनीहरू यही सन्तुष्ट छन्। उनीहरू आफ्नो वर्तमान अत्यन्त दर्दनाक स्थितिमै उनीहरू आनन्दले रमाएर बसिरहेछन्। तर यो माया हो, यो भ्रम हो। उनीहरू रमाएका हुँदैनन्, तर पनि मनुष्यको स्वभाव ऊ जहाँ पनि सामञ्जस्य मिलाएर बस्न सक्छ।